हेलो साथीहरु, यो चाहिँ हाम्रो घरको आफ्नै कफी हो, आफैले फलाएको आफ्नै बोटमा। बुवाले चाहिँ कफीको बोक्रा निकालिरहनु भएको छ। यसको बोक्रा चाहिँ खानु हुँदैन है बुवा? बोक्रा हुँदैन, दाना मात्रै खाने। भित्रको चिउल चाहिँ अनि भुटेर पिस्नु पर्छ मिसिनमा, अनि पाउडर बनाएर। अब अरूले कसरी बनाउँछ थाहा छैन, हाम्रो चाहिँ त्यस्तो छ है तरिका। हाम्रोमा पनि कफी खेती गरे भने हुने रहेछ है? थुप्रो हुन्छ, अब गर्ने हुने रहेछ भन्ने अनुमान पाइयो। यो कतिवटा बोटको हो? यो दुई झाङको। बोट अलिक बच्चा बच्चा छ है, ठुलो छैन। दुई झाङको पनि दस दस बाह्र केजी फलेको रहेछ। अब अरू पनि रोप्ने, यसपालि दल राख्नुलाई छुट्टै बिहा टिपेको छु। दाना हुने रहेछ भन्ने चाहिँ थाहा भयो नि त। बिक्री हुँदैन होला भनेर रोपिनँ, नभएदेखि पुरपार म रोपेर हिजो आज सबै यस्तै पार्ला थिएँ। कहाँ भेट्नु र भनेको, अहिले पो सबै काठमाडौँतिर बस्नेवालाहरूले हामी लान्छौँ, उब्जियो भनेदेखि हामी लान्छौँ। दानै यो नबनाइकन हामी लगिहाल्छौँ काठमाडौँ, बनाएको बिहा भेटे पनि लान्छौँ, भोटैमा टिपेर पनि लान्छु भन्नु थालेपछि हुने रहेछ भनेर। एक झ्याङले 500 1000 चाहिँ फाइदा गर्ने रहेछ। पाँच केजीदेखि 10 केजीसम्म एकै झ्याङमा फल्ने रहेछ काँचोमा।